हेलो गाइज वेलकम बैक टू माई चैनल। सो आज चाहिँ म हजुरहरुलाई सबैभन्दा सुरुमा शुभकामना दिन चाहन्छु है, हैप्पी न्यू इयर भनेर। र 2021 को यानी 2021 को हजुरहरुलाई फेरि पनि हैप्पी न्यू इयर भन्न चाहन्छु। र आज म यहाँनेरि दिदीहरुसँग यहाँनेरि घुम्न आएको छु सालबारी है। र यहाँ पछि फेरि हाम्रो डेस्टिनेसन भनेको दोमुखातिर जाने छौं। र अहिले हामी यहाँनेरि हल्का सर्टहरु लिने छौं है। दिदी हाम्रो दिदी यहाँ हुनुहुन्छ, मसँग आउनुभएको छ घुम्न है। अनि तपाईलाई ह्याप्पी न्यू इयर भन्नुभएको छ हजुरहरूलाई है। यहाँ हामी चाहिँ एकदम यहाँ साथीभाइसँग दिदीहरूसँग घुम्न आएका छौँ यहाँनेरि। राम्रै दिदी हुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। हजुरहरूले हेर्नुभएको छैन नि, अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ है। हजुरहरूले उहाँ कन्यामको छ, हामीले कन्यामको सुट गरेको छौँ। ल यहाँ चाहिँ हजुरहरूलाई यहाँ अलिकति ब्याक हल्का पेन भएको छ भने है, र ढाडहरू चिलाएको छ भने हजुरहरूलाई एकदम यहाँनेरि मसाज हुने रहेछ यहाँबाट एकदम गर्नको लागि। यहाँ हाम्रो दिदीहरूले पनि यहाँ साथीहरूले पनि एकदम र यसरी गर्नुपर्ने रहेछ है। म चाहिँ अहिले यहाँनिर पार्कमा आएको छु है। यहाँ पार्क रहेछ केटाकेटीको नानीहरूको लागि, यहाँनिर खेल्न सक्नुहुन्छ है। यहाँनिर राखिएको छ। हाम्रो दिदीहरू चाहिँ माथि गइसक्नु भएको छ, म पनि जान्छु बिस्तारै। र यहाँ चाहिँ अहिले म पुलमा आएको छु। यहाँ झुलुके पुल रहेछ, अगाडि हामीले भ्लगमा हालेको थियौँ है। त्यो हाम्रो ठाउँको है, हाम्रो गाउँको एउटा भ्लग मैले बनाइसकेको छु। त्यो भ्लगको नाम चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, न्यू लन्डन ब्रिज भनेर हालेको छु मैले। यहाँ चाहिँ अहिले यहाँ पनि त्यो हाम्रो पहिलाको भन्दा चाहिँ अलिकति सानो रहेछ है यो चाहिँ। एकदम फोटोसुटहरू हुँदैछ राम्रो। यहाँनिर नाउहरू रहेछ। यसको एरिया चाहिँ नाउ चलाउने एरिया चाहिँ एकदम ठुलो रहेछ। यहाँदेखि यहाँसम्म अहिले चाहिँ यहाँनिर तपाईँहरूको यहाँनिर नयाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ हल्का राउन्डिङ हानेर बनाएको रहेछ। बाफ त्यहाँनिर नाउ हेर्नु त, त्यो देखिराख्नु होला। माथि छाना पनि छ है, पानी पर्दा पनि एकदम सुविधा रहेछ। झापा स्थित चारोलीको हरियाली जङ्गलमा रहेको यो पर्यटन स्थल अति नै चलेको हुनाले पर्यटकहरूको निकै कुहिरो लाग्ने गरेको छ। यो जङ्गलको एरिया निकै ठुलो भएको हुनाले यसलाई सबैभन्दा ठुलो जङ्गल भनेर मानिन्छ। र यहाँको ताल एकदम हरियो र सफा रहेको छ। यो पर्यटक स्थलमा रहेको सबै विकसित ठाउँहरू देखाउने हामी प्रयास गर्नेछौँ। यस ठाउँमा ड्रागन झरना राखिएको छ र अरूभन्दा फरक भएको हुनाले यसमा आएर फोटो खिच्नेहरूको कुहिरो लाग्ने गर्दछ। यसभित्र केही स्ट्याचुहरू राखिएको रहेछ है। र हामीले त्यसलाई पनि देखाउने प्रयास गर्ने छौं र बिस्तारै हामी यहाँबाट निस्केर हाम्रो गन्तव्यतिर लाग्ने छौं है अब हामी यहाँबाट सालबारीबाट अब हामी लाग्ने छौं अब हामी एउटा ठाउँमा होटलमा बसेर हामी खाना खाने छौं र फेरि हामी दोमुखातिर लाग्ने छौं है ल अहिले चाहिँ हामी खाना खान आएको छौं है यहाँनेरि ठकाली होटल भन्ने रहेछ हामी त्यहाँनेर आएको छौं एकदम खाना खान रेडी छौं हामी है एकदम भोक लागिरहेछ भन्ने हुन्छ दिदीहरुले पनि मजाले खाने अनि हामी फेरि जान्छौं निस्किन्छौं यहाँबाट है ल गाइस ल अहिले हाम्रो यहाँ खाना खाने कार्यक्रमहरु सकिएको छ है अब हामी यहाँबाट लाग्छौं हामी यो थकाली होटल भन्ने ठाउँमा आएको छौं यहाँ बिर्तामठको हो यो चाहिँ अहिले हामी माइ खोलामा आएको छौं है झापाको माइ खोलामा आएको छौं यो माइ खोला कटेपछि चाहिँ हामी दोमुखातिर मर्ने छौं माइ खोलामा चाहिँ अब मान्छेहरुले भाकल गरेको हुन्छ है उहाँहरुले भाकल गर्नु भएको हुन्छ त्यही भएर यहाँ पूजा पाठ गर्न आफ्नो भाकल पूरा गर्न आउनुहुन्छ यो अगाडि देखिराख्नु भएको छ है यो पहाड चाहिँ झापाको पर्छ अब हामी त्यही जान्छौं त्यही मुनि हो दोमुखा त्यतैतिर जान्छ यहीबाट हामी लाग्छौं हामी ल हामी चाहिँ यहीबाट लाग्नुपर्छ जुन यो माइ खोला ब्रिज कट्ने बित्तिकै हामीले यहाँबाट राइट लिनुपर्ने हुन्छ हल्का अगाडि आएर चोक अगाडि छ राइट लिनुपर्ने हुन्छ तपाईहरुलाई बोर्ड पनि दिएको छ है दोमुखा धार्मिक स्थल लेखेको छ बोर्डमा यहाँबाट हामी प्रवेश गर्न छौं त फाइनली हामी यहाँ दोमुखाको नजिकै आएको छौं है यहाँनिर तपाईहरुले गाडी प्रवेश गर्दाखेरि चाहिँ यहाँ टिकट लिनुपर्ने रहेछ सो हामी टिकट लिएर चाहिँ हामी अघि बढ्ने छौं हाम्रो दिदीहरु चाहिँ अगाडि हुनुहुन्छ जस्तो लागिरहेछ भयो बबाल बनिएको छ अरे नि त पहिलाको भन्दा त्यही भएर आइदिएको क्या अस्ति जानु मन लागिरहेको त साथी पनि भेटाएको थिइन टक्कै दिदीहरु पनि जाने भन्नुभयो र हिँड्दिउँ न त भनेर हिँड्दिएको है हाम्रो पार्टीहरु कहाँ हुनुहुन्छ त ल अघि यहाँ आएर रेस्ट गरिराख्नु भएको रहेछ हामी अहिले दोमुखाको पर्यटक स्थलमा प्रवेश गरेका छौं यसभित्र रहेको सम्पूर्ण वातावरण र रमणीय भ्यूहरु देखाउने प्रयास गर्ने छौं र झापाको पहिलादेखि नै सबैभन्दा बढी पिकनिक स्पोट चल्ने भनेको यसै ठाउँ दोमुखालाई मानिन्छ यो ठाउँ पहिला भन्दा निकै विकसित हुँदै गएको छ र यसरी नै विकास हुँदै गयो भने पर्यटक स्थल अनि पिकनिक स्पोटहरु मध्ये सबैभन्दा टप 1 मा पुग्न आउँछ यहाँ विभिन्न प्रकारको मूर्तिहरु राखिएको छ र छेउमा खोला अनि पहाड भएको हुनाले मान्छेहरु घुम्न आउन अति नै रुचाउने गर्नेछ अब हाम्रो यहाँको भ्रमण सकिएको छ है। अब हामी जान्छौं बिस्तारै यता यो मुनिबाट झुलियो पुल हुँदै जान्छ अरे भन्दै हुन्छ दिदीले। म त गएको छैन, अब यहाँ लानुहुन्छ है। अब हामी त्यहीबाट जान्छौं। कताबाट जान्छ? यहाँबाट हो ल। जाऊँ जाऊँ गुरुजी, गुरुजी जाऊँ जाऊँ। ड्राइभर माहिलो मोटर चलाउँदै हेर्न हेर्कन्छ मुयाले कोलाई बोलाउँदै कि कसो हो गाइजहरु। हेलो यार खतरा छ हामीले चाहिँ। जाउँ होला। ल दामी रहेछ है यहाँनिर। अरे के पुल त अनि भुइँचा लाग्यो जस्तो हल्लिँदो रहेछ अनि। ल यार खतरा रहेछ यार, एउटा गाडी जाँदा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। ए भुइँचा लाग्यो जस्तै हुँदो रहेछ गाइजहरू। ल ल ल म कस्तो हल्लिदिएँ क्या। पुल कस्तो हल्लियो क्या हाम्रोमा यहाँ। डर लाग्यो अरे, मैले देखिरहेको छु नि। त्यही त कस्तो टायरै हल्लाइदियो क्या। ल यार दामी रहेछ है यो चाहिँ। अब हामी यता ए यो बाटो थाहा भयो मलाई। पहिला हामी यो हाम्रो काङ्ग्रेसबाट है यहाँ आउँदाखेरि चाहिँ हामी यो पारी यो जुन अघि दोमुखाको पुल देख्नुभयो है, यो माई पुल भन्छ। माई पुलमा चाहिँ हामीले पारीपट्टि चाहिँ हामीले पिकनिक खाएको थियौँ, त्यही भएर अहिले चाहिँ याद भयो मलाई।